ओम शान्ति। नमस्कार। नवरथा र बडा दशैंको यो सुन्दर माहौलमा यति बेला हामी छौँ। आज घटस्थापना र नवरथाको दोस्रो दिन हो। आजको दिनमा विभिन्न शक्तिपीठहरूमा विशेष गरी नवदुर्गाको एक स्वरूपलाई त्यसरी नै आह्वान गरेर शक्तिको आह्वान गरेर पूजापाठ गरिने प्रचलन छ। त्यो शक्तिलाई हामी बाहिरी रूपमा शक्तिपीठ र मन्दिरहरूमा घर घरमा दसैँ घरमा आह्वान त गर्ने गर्छौँ। त्योभन्दा जरुरत छ हाम्रो जीवनमा पनि शक्तिको आह्वान आउनुहोस्। यसैसँग सम्बन्धित रहेर आजको दिनमा आजको विशेष यस माहौलमा त्यो शक्तिलाई हाम्रो जीवनमा कसरी आह्वान गर्ने त यसको अनुभूतिका लागि हामी बिचमा आज हुनुहुन्छ आदरणीय मेनुका दिदीज्यू। आउनुहोस् हामी उहाँसँग आजको यस चर्चालाई अगाडि बढाउनेछौँ। त्योभन्दा पहिला आदरणीय दिदीज्यूलाई आजको दिनमा विशेष हार्दिक स्वागत छ। ओम शान्ति दिदी। ओम शान्ति। हजुर दिदी, यति बेला हाम्रो परम्परा अनुसार हामी नवरथाको दोस्रो दिन घटस्थापनाको दोस्रो दिनमा छौँ। हामीलाई थाहा छ यति बेला हरेक शक्तिपीठहरूमा घर घरका दसैँ घरमा पूजा कोठामा मन्दिरहरूमा र विभिन्न शक्तिपीठहरूमा देवीको पूजा आराधना गरिन्छ र शक्तिको आह्वान गरिन्छ। किनभने शक्ति त हरकैलाई चाहिएको छ, आध्यात्मिक शक्ति। आज हामी त्यो शक्तिलाई हाम्रो जीवनमा कसरी धारण गर्न सक्छौँ यसको बारेमा केही जानकारी? धन्यवाद सुन्दर प्रश्नको लागि। विशेष गरेर आज नवरथाको दोस्रो दिन रहेको छ। यस दिनमा चाहिँ सर्वप्रथम त हामीले माँ ब्रह्मचारिणीको विशेष धुमधामले चाहिँ आराधना गर्ने आह्वान गर्ने गरिन्छ। त्योभन्दा पहिला दर्शक महानुभावहरूलाई यस नवरथाको दोस्रो दिनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। भनिन्छ नै यस बडा दसैँलाई शक्तिहरूको पर्व भनेर भनिन्छ। आह्वान के को लागि गरिन्छ भन्दाखेरि जुन चिज टाढा हुन्छ त्यसको लागि आह्वान गर्ने गरिन्छ। हामीसँग छैन, छन त छ तर एकदम टाढा छ। आह्वान गर्ने गरिन्छ। कतै हामी अलमलमा त छैनौँ। वास्तवमा भनिन्छ पनि जागरण भनेर भनिन्छ। बाह्य जागरणको कुरा गर्छौँ हामी। कतै हामी यसमा पनि अलमलमा त परिरहेका छैनौँ। जागृति स्वयंबाट ल्याउनु छ। स्वयंको जागृतिबाट नै हामीले चाहिँ आफूभित्र रहेको अन्धकारलाई चाहिँ मेटाउन सक्दछौँ। त्यस्तै गरेर शक्ति पनि पक्कै पनि हामीभित्रै अन्तर्निहित रहेको छ। केवल यसलाई के गर्नु छ त भन्दाखेरि जागरुक गर्नु छ। शक्तिलाई जागरुक गर्नु छ। त यसको लागि विधि रहेको हुन्छ। हरेक कुरा विधिबाट नै सिद्धि प्राप्त हुने गर्दछ। र शक्ति केमा भरिएको छ त? तनमा भरिएको छ कि मनमा भरिएको छ कि धनमा भरिएको छ कि त्यो पनि हामीले बुझ्नु आवश्यक रहेको छ। आज भौतिक संसार हो। यस भौतिक संसारमा धनको शक्तिको त बोलबाला रहेको नै छ। साथसाथै तनको शक्ति शारीरिक शक्ति पनि आवश्यक रहेको छ। र यसको साथसाथै फेरि पनि हर कोहीले शक्ति त चाहनुहुन्छ, शक्तिको आह्वान गर्नुहुन्छ। त्यसैले मनको शक्तिको आवश्यक वर्तमान समयमा रहेको छ। यसरी मनलाई व्यवस्थापन गर्नको लागि विशेष गरेर हामीले चाहिँ यो मनलाई अर्गनाइज गर्नुपर्ने हुन्छ। जस्तै यसलाई टिम वर्कको रूपबाट अगाडि बढाउनु पर्ने हुन्छ। चाहिँ टिममा चारवटा लेटर रहेको हुन्छ। TEAM। टी माना थट्स हो, ई माना इमोसन हो, र ए माना एटिट्युड हो, र एम माना मेमोरी हो। त जब हाम्रो थट्स कुन किसिमबाट अगाडि बढिराखेको छ र त्यसको भावनात्मक पक्ष के रहेको छ र जुन भावनात्मक पक्षलाई हामीले कुन वृत्तिबाट त्यसलाई अगाडि बढाएका छौँ र साथसाथै स्मृति के रहेको छ। यसरी जुन मनको व्यवस्थापन पक्षबाट नै आज मन नै अस्तव्यस्त भएको छ। किनभने देखिनुमा त यही आयो दिदी, धन पनि छ,
शरीरको बल पनि छ, विभिन्न कला पनि व्यक्तिमा छ आज। तर हुँदै पनि फेरि पनि मुखबाट शब्द त यही निस्किन्छ कि हे माँ मलाई शक्ति दिनुहोस्। यसको मतलब हो र जागरण पनि यसको मतलब हो कि केही कुरा जगाउन बाँकी छ अझै। त्यो जगाउने भनेको वास्तवमा हामी बाहिरतिर नै खोज्दै हिँडिराखेका छौँ जगाउनको लागि। हजुर, तर भित्र नै छ यसलाई जगाउनुपर्छ भन्ने जानकारी हामीलाई भएन, तरिका भएन। त्यसरी एउटा हामीले भित्रबाट पानी निकाल्न चाहन्छौँ, जस्तै ट्युबवेलबाट पानी निकाल्न चाहन्छौँ, तर त्यो पानी निकाल्नु अगाडि के गर्नुपर्छ त भन्दाखेरि माथिबाट हामीले पानी हाल्नुपर्छ, तब नै त्यो भित्र रहेको पानी बाहिर सतहमा निस्किन्छ। त्यस्तै प्रकारले हाम्रो मनभित्र पनि अनन्त शक्तिको भण्डार रहेको छ भनेर भनिन्छ र त्यसलाई सही रूपबाट चिन्नु आवश्यक छ र जगाउने विधिको पनि ज्ञान हुन आवश्यक रहेको छ। यस प्रकार जुन आजको अस्तव्यस्त भएको मनलाई जुन व्यस्त बनाउनको लागि पक्कै पनि त्यो सम्बन्धी केही ज्ञान होला, त्यो सम्बन्धी विधि होला, त्यो सम्बन्धी ध्यान होला, त्यही सम्बन्धी आचरणलाई अपनाउनु पर्ने आवश्यक रहेको हुन्छ। हजुर, राजयोगले हामीलाई त्यो मनमा अन्तर्निहित शक्तिलाई जगाउने कुरा हजुरले गर्नुभएको छ। राजयोग ध्यानबाट यो कसरी सम्भव छ, अलिकति यसको जानकारी दिदी। किनभने जबसम्म मन जाग्दैन तबसम्म त अँध्यारो नै हुने रहेछ। किनकि आज विज्ञानको युगमा छौँ, चारैतर्फ जब उत्सव आउँछ, चाड तीज त्योहार पर्वहरू आउँछन्, बत्तीको झिलिमिली त चारैतर्फ नै छ। जति बाहिर झिलिमिली छ त्यति नै मानव जीवन त अँध्यारो नै छ, अन्धकारतर्फ नै छ। यसको अर्थ हो कि भित्र अन्धकार छ, अब त्यो अन्धकारलाई हामीले कसरी जगाउने त, अथवा भनौँ शक्ति जागृत गर्नलाई कुन चिज हामीले आफूलाई दिने त, हजुरलाई के लाग्छ अलिकति जानकारी। संसारमा हरेक कुराको सोर्स रहेको हुन्छ, बिना सोर्स केही पनि रहेको हुँदैन। त्यस्तै प्रकारले शक्तिको पनि स्रोत रहेको छ। आज भौतिक शक्तिको जसरी सूर्य तापको एउटा चाहिँ अग्निको स्रोत रहेको छ, हिमाल जलको स्रोत रहेको छ, हरेक कुराको सोर्स हुन्छ। बिना सोर्स आज संसारमा केही पनि कुराको प्रादुर्भाव भएको छैन। त्यस्तै प्रकारले आन्तरिक शक्तिको पनि स्रोत रहेको छ। त्यो स्रोत हामीले अगाडिको एपिसोडमा पनि सुनिसकेका छौँ कि त्यो स्रोत पक्कै पनि अध्यात्मको अजस्र स्रोत, त्यो परम सत्ता, त्यो जगत नियन्ता परमात्मा हुनुहुन्छ। राजयोग ध्यान माना यो मनको तारतम्य परमात्मासँग जोड्नु हो, मनलाई मनमना भवमा स्थित गराउनु हो। गीतामा पनि भनेको छ, हे अर्जुन मनमना भव, हे अर्जुन मनमना भव भनेर भनेको छ। अर्थात् मन परमात्मामा लगाउनु हो, अथवा त्यो परम सत्तासँग, जसलाई चाहिँ सर्वशक्तिवान भनेर भनिएको छ, उस सर्वशक्तिवान परमात्मासँग मनलाई जोड्नाले नै राजयोग विधिमाना परमात्मासँग मनको तार जोड्नु हो। आफूलाई आत्मनिश्चित गरेर, आत्मभावमा केन्द्रित गरेर, सेल्फ रियलाइजेसनमा स्थित भएर हामी गड रियलाइजेसनतर्फ जानु हो। त्यसैले राजयोग विधि माना, राजयोग ध्यान माना परमात्मासँग हाम्रो चाहिँ मन बुद्धि केन्द्रित हुने भएको कारणले गर्दाखेरि त परमात्मामा त्यो स्रोत अथवा शक्ति रहेको छ, जसबाट हामीले चाहिँ आफूभित्र रहेका आन्तरिक कमी कमजोरी भनौँ, आन्तरिक जुन मनको चाहिँ जुन कमजोरी भनौँ, त्यसलाई हटाउन सक्ने शक्ति परमात्माबाट हामीलाई प्राप्त हुँदो रहेछ। जस्तो कि दिदीले भर्खरै एउटा कुरा उठान गर्नुभएको थियो, शक्तिहरू सबै हामीभित्र नै छ। आसुरी शक्ति पनि छ र ईश्वरीय शक्ति पनि छ। तर ईश्वरीय शक्तिलाई उजागर गर्नको लागि यसको स्रोत भनेको परमात्मा हो। र जब मन बुद्धिलाई परमात्मासँग जोड्छौँ, परमात्माबाट शक्ति प्राप्त हुन्छ र ईश्वरीय गुणहरू हाम्रो जीवनमा बढ्दै जान्छ। अति नै सुन्दर प्रसङ्ग। दिदी, आज तिहारको हिसाबले हामी दोस्रो दिनमा छौँ। आजको दिनमा विशेष गरी देवी ब्रह्मचारिणीको पूजा आराधना गरिन्छ र शक्तिको आह्वान गरिन्छ। हाम्रो जीवनमा यो शक्तिले कस्तो महत्त्व राख्दछ, अलिकति यसको जानकारी। ब्रह्मचारिणीलाई किन चाहिँ एउटा शक्तिको ऊर्जाको रूपमा मानिन्छ र हामी किन आह्वान गर्छौँ, यसको आवश्यकता के छ, थोरै चर्चा यसमा हामी गरौँ। त्योभन्दा पहिला म ब्रह्मचारिणीको बारेमा केही व्याख्या गर्न गइराखेको छु। ब्रह्म शब्द छ, हेर्नुहोस्, ब्रह्मचारिणीमा ब्रह्म प्लस आचरण शब्द छ, जसले चाहिँ ब्रह्ममा मन र बुद्धि केन्द्रित गर्ने कुरा रहेको छ। आज हामीले सुन्ने गर्छौँ अहम ब्रह्मस्मि, ब्रह्ममा गएर लीन हुने भनेर भन्छ। वास्तवमा ब्रह्म आफैमा शुद्ध र पवित्र शब्द हो। ब्रह्म माना इन्फिनिटी पनि भनेर भनिन्छ।
आज संसारमा मानिसहरू सानोतिनो कुरामा नै अल्झिराखेका हुन्छन्, जुन सानोतिनो कुरामा न सुख छ, न शान्ति छ, न आनन्द छ, न त्यसबाट शक्ति प्राप्त प्राप्ति नै छ। बिल्कुल हजुर। इन्फिनिटी अर्थात् अनन्त भनेर भनिन्छ, बेहद भनेर भनिन्छ, विशाल भनेर भनिन्छ। त सुख केमा छ त भन्दाखेरि बेहदमा रहेको छ, विशालमा रहेको छ, अनन्तमा रहेको छ। त्यसैले आज ब्रह्मचारिणी अर्थात् जस्तै आज कलियुगमा कोही विवाह नगरिकन बस्यो भने बाल ब्रह्मचारी, कसैलाई बाल ब्रह्मचारिणी भनेर भनिन्छ। एकातिर हामीले देख्छौँ माँ ब्रह्मचारिणीले चाहिँ शिवलाई पतिको रूपमा प्राप्त गरौँ भनेर चाहिँ ठुलो कठिनपूर्वक तपस्या गरेको देखाइन्छ। फलफुल खाएर, कहिले चाहिँ बेलको पत्र मात्रै खाएर, कहिले चाहिँ पुरा निर्जल व्रत बसेको देखाइन्छ। एकातिर ब्रह्मचारिणी भनिराखेको छ, अर्कोतिर शिवलाई पतिको रूपमा पाऊँ भनेर चाहिँ यसरी कठिन व्रत बसिरहेको छ। आपसमा विरोधाभास, कतै यो कन्ट्राडिक्सनको कुरा त छैन, कतै यो विरोधाभासको कुरा त छैन। यसलाई बुझ्नुपर्ने आवश्यक रहेको छ। केवल हामीले यसको भौतिक पक्षलाई मात्रै हेरिराखेका छौँ कि हाम्रा पूर्वजहरूले अलिकति हामीलाई यो सम्बन्धी स्पष्ट पार्न सकेको थिएन कि हामीले त्यही सुन्दै र मान्दै आइरहेका छौँ आजसम्म। हाम्रो सोचमा त त्यही नै छ जो हामीलाई सिकायो या हाम्रो परम्परा धार्मिक ग्रन्थमा लेखिएको र बताइएका छन्। हजुर, कतै यसको आध्यात्मिक गहन पक्ष त छैन। यसलाई बुझ्नुपर्ने नितान्त आवश्यक छ, हुनु त पर्छ। हजुर, त्यसैले ब्रह्मचारी अर्थात् सिर्फ विवाह नगरी बस्नेलाई मात्रै ब्रह्मचारी भनिँदैन रहेछ। द हु मुभ्स इन्टु इन्फिनिटी, त्यसलाई ब्रह्मचारी भनेर भनिँदो रहेछ। जो विशालतातर्फ जान्छ, जो बेहद र अनन्ततर्फ जान्छ। हजुर, द हु रिसाइड्स इन्टु इन्फिनिटी, त्यसरी जो अनन्त बेहदतर्फ जान्छ वास्तवमा उनी ब्रह्मचारी भनेर चाहिँ भनिएको छ। त्यसैले ब्रह्मचारिणी जुन देवी हुनुहुन्छ, ऊ ब्रह्मचारिणी देवी जसले हामीलाई चाहिँ अनन्ततर्फ लिएर जाओस्, त त्यो अनन्ततर्फ लिएर जाने हामीलाई बाटो देखाओस्। अङ्ग्रेजीमा त्यसलाई भनिन्छ सेल्फ रियलाइजेसन। जसले हामीलाई चाहिँ सेल्फ रियलाइजेसनमा स्थित गराउँछ, वास्तवमा उनी ब्रह्मचारिणी भनेर चाहिँ भनिएको छ। हजुर, जबसम्म सेल्फ रियलाइजेसन हुँदैन या स्वयंको अनुभूति हुँदैन तबसम्म त्यो मार्गमा जान कठिन। सायद आज घर परिवारमा या भनौँ मानव दिनचर्यामा, दैनिक जीवनमा व्यक्तिहरू या भनौँ समाजमा आज व्यक्ति यसरी कुण्ठित भएर बसेको छ कि जीवन जिएका पनि छौँ तर त्यो जीवनमा जिउनुमा मजा छैन। प्राप्ति व्यक्तिलाई नभएको पनि होइन, तर त्यो प्राप्तिमा पनि आनन्द र सुख छैन। कारण यही हो कि सायद स्वयंलाई नजान्नु, स्वयंको लक्ष्यलाई नजान्नु, किन आएको हुँ, कहाँ जाने हो, मेरो चाहिँ एउटा जिन्दगीको गन्तव्य कता हो, त्यो सायद जानकारी नहुनु हो। हजुर, जसरी चाहिँ अब ब्रह्मचारिणीलाई देखाइएको छ कि ऊ एकदम तपको आचरण गर्नेवाला तपचारिणी पनि भनेर भनिन्छ। वास्तवमा जुन ब्रह्मचारिणीको तपस्या छ, तपस्या पनि हामीले जब उच्चतम प्राप्तिको लागि तपस्को आवश्यकता पर्दछ भनेर भनिन्छ। तपस्या पनि 3 किसिमको रहेको हुन्छ। एउटा कायिक तपस्या जसलाई शारीरिक तपस्या भनौँ, अर्को वाचा अथवा भाषिक तपस्या भनौँ, अर्को मानसिक तपस्याको आवश्यकता पर्दछ। त्यसैले ब्रह्मचारिणीको तपस्या भनेको कुनै शमशानी वैराग्यवाला तपस्या होइन। उनको तपस्या भनेको प्रसन्नतावाला तपस्या रहेछ। तपस्या सँगसँगै प्रसन्नता जोडिएको। जुन तपस्यामा सुख छ, जुन तपस्यामा शान्ति छ, जुन तपस्यामा आनन्द छ। शमशानी वैराग्यमा के हुन्छ, त्यसमा दुःख हुन्छ, दुःख मिश्रित रहेको। वैराग्य त आउँछ तर देखिन्जेल मात्रै र त्यो स्थानमा घटना घटिन्जेल मात्रै, त्यसपछि मिश्रित रहेको हुन्छ। तर माँ ब्रह्मचारिणीको तपस्या भनेको प्रसन्नतावाला तपस्या हो, जसमा सुख, शान्ति, आनन्द, समृद्धि, प्राप्तिको अनुभूति रहेको हुन्छ। त्यसैले भनिन्छ पनि माँ ब्रह्मचारिणीको न्यास ध्यानबाट चाहिँ जीवनमा त्याग, तप, सदाचार, वैराग्यको मानिसलाई अनुभूति हुन सुरु गर्दछ। तपस्या भन्ने बित्तिकै दिदी एउटा हरेकको मानस पलटमा एउटा सोच आउँछ कि तपस्या मतलब एउटा वैराग्यको जीवन हो। चाहे त्यो कपडाको हिसाबले पनि एउटा संसारिकभन्दा अलग प्रकारको, त्यसपछि बोलमा, कर्ममा र व्यवहारमा सम्बन्ध, परिवारबाट सम्बन्धबाट पनि अलग गएर बस्नुपर्ने। सायद तपस्याको रूप नै यस्तै यस्तै हो।
तर हजुरले जुन एउटा परिभाषा बताउनु भएको छ तपस्याको रूपमा तपस्या पनि छ र सँगसँगै प्रसन्नता पनि छ। त बडो मजेदार कुरा भयो। तपस्या सँगसँगै प्रसन्नता जुनको एउटा स्वरूपलाई भनिन्छ ब्रह्मचारिणी। साँच्चीकै यो स्वरूपलाई हामी आफ्नो जीवनमा चाहिँ कसरी आह्वान गर्न सक्छौँ, कसरी प्राप्ति गर्न सक्छौँ? किनकि हर कोहीलाई जरुरत छ, तपस्या पनि चाहिएको छ र प्रसन्नता पनि चाहिएको छ। हामी कसरी आह्वान गर्न सक्छौँ यो शक्तिलाई, यस सम्बन्धी थोरै जानकारी। वास्तवमा आज संसारमा मानिस इच्छाको पछाडि दौडिरहेको छ। एकदमै भनिन्छ आवश्यकता पूर्ति हुन सक्दछ, तर इच्छा बादशाहको पनि कहिले पनि पूर्ति हुन सक्दैन भनेर भनिरहेको छ। त जुन तपस्या माना हामीले चाहिँ संसारमा रहेका छौँ, यो भौतिक सर्फेसमा रहेका छौँ। भौतिक सर्फेसमा रहे तापनि, भौतिक संसाधनलाई उपयोग गरे तापनि, तर आध्यात्मिक रूपबाट हामी जब अगाडि बढ्दछौँ, अध्यात्मलाई एउटा जीवनमा एउटा अग्रज स्थान दिन्छौँ अथवा यसलाई जीवनमा अङ्गीकार गर्छौँ, स्वीकार्छौँ, जीवनको यो शाश्वत सत्य हो, जीवनमा मैले अपनाउनु पर्ने पक्ष हो भनेर चाहिँ जब हामी अगाडि बढ्दछौँ, मान्दछौँ, तब हामीले जीवनमा जुन ईश्वरीय शक्ति भनौँ, दैवी शक्ति भनौँ, त्यसलाई हामीले चाहिँ अपनाउन सक्दछौँ, जीवनमा चाहिँ त्यसको अनुभूति गर्न सक्दछौँ। हजुर, ब्रह्मचारिणी अर्थात् स्वच्छताको प्रतीक हो, पवित्रताको प्रतीक हो। आज जीवनमा हामीले सफाइ पनि अपनायौँ, कपडाको स्वच्छता पनि अपनायौँ, तर यो ध्यान दिएनौँ मनको स्वच्छता र मनको स्वच्छतासँगै वाचा कर्म सबै चिजको स्वच्छता समेटिएको छ। त्यसैले हजुरले जुन भन्नुभयो तपस्या भनेको एउटा मनको पनि उच्चतम अवस्था हो जहाँ मनलाई पूर्ण आराम दिइन्छ र बेहदतर्फ लैजान्छ। र यो तपस्याबाट या भनौँ मनको एकाग्रताबाट एकाग्र हामी गर्छौँ भने जरुर कुनै न कुनै शक्तिको त हाम्रो जीवनमा प्राप्ति हुन्छ। कुन शक्ति हामी पाउन सक्छौँ ब्रह्मचारिणीको आराधना या यो रूपलाई अपनाएपछि, यसको थोरै जानकारी। आजको दिनमा हामीले केवल माँ ब्रह्मचारिणीको आराधना गर्छौँ, उहाँलाई स्मरण गर्दछौँ, उहाँको नाम जप्दछौँ, तर ब्रह्मचारिणीको जस्तै जुन जीवन अपनाउनको लागि, बनाउनको लागि यो दिनमा हामीले यही सङ्कल्प गरौँ कि जुन समेट्नेको शक्ति छ। आज संसारमा हरेक कुरा एउटा छरिएको अवस्थामा रहेको छ। मानिसको सङ्कल्प विचार कता कुन अवस्थामा पुगेको छ, मानिसको कर्म कुन अवस्थामा पुगेको छ, त्यसैले आजको कर्मलाई कुकर्म पनि भनिरहेको छ, दुष्कर्म पनि भनिरहेको छ, मानव मनलाई कालो मन पनि भनिरहेको छ, पाप कर्म पनि भनिरहेको छ। पक्कै पनि यति यो समयमा मानिसको चाहिँ जुन मन भनौँ, तन भनौँ, बुद्धि भनौँ, विचार भनौँ, सबै अस्तव्यस्त अवस्थामा रहेको छ। र यसरी परमात्माको ध्यानबाट, राजयोग ध्यानबाट वर्तमान समयमा परमात्मा शिव निराकार ज्योति जो हामी मनुष्य आत्माको पिता हुनुहुन्छ, उहाँले हामीलाई राजयोग ध्यान सिकाइराख्नु भएको छ। यस ध्यानबाट हामीले आफूमा समेट्ने शक्तिको विकास गर्न सक्दछौँ। पहिलो त हामीले सङ्कल्प, आफ्नो सङ्कल्पलाई नै समेट्न सक्नुपर्ने हुन्छ, विचारलाई नै समेट्न सक्नुपर्ने हुन्छ। त विचार एउटा मनमा उत्पन्न हुने एउटा प्रोग्राम भनौँ, एउटा त्यसको आधार रहेको छ। पहिला विचारलाई समेटौँ, त्यस प्रकारले बिस्तारै बिस्तारै आफ्नो व्यवहारलाई समेटौँ, कर्मलाई समेटौँ। जस्तै एउटा उदाहरण दिन चाहन्छु। कोही व्यक्ति परदेश गएको छ, परदेश गएको व्यक्ति जब घर फर्कने बेला हुन्छ, घर फर्कने बेला उसले के गर्छ त, त्यहाँ बसुन्जेल त उसले सबै कुरा व्यवस्था गरेको हुन्छ, घाँस बाँस कपास सबै लत्ता कपडा सबै व्यवस्था गरेको हुन्छ, चाहिने जति पनि आवश्यक चिजवस्तुहरू व्यवस्था गरेको हुन्छ। जब ऊ घर फर्कने बेला हुन्छ त्यति बेला उसले आफूलाई चाहिने चिज मात्रै, सक्ने चिज मात्रै उसले समेट्न सुरु गर्दछ। त्यस्तै प्रकारले भनिन्छ यो संसार एउटा यात्रा हो र हामी यात्री हौँ, हामीलाई फर्केर जानु छ। हजुर, जसरी यात्रामा जाने बेलामा पनि द ट्राभल मस्ट बी
लाइट भनेर भनिन्छ। हल्का आउनुपर्छ, त्यति मात्रै सामान राख जो नितान्त जरुरी छ, जो नभए नहुनेछ। यदि हामीले भारी धेरै बोकेर लिएर गयो भने आफैले नै उठाउनु पर्ने हुन्छ। यो सानो सानो भार अनुभव हुन्छ त हर कोहीलाई छ, यो सानो सानो अनुभव त जब यात्रामा निस्किन्छौँ। हजुर, त्यस्तै प्रकारले हामी यो संसारमा यात्रा गरिरहेका छौँ, हामी यात्री हौँ र हामीलाई पनि फर्केर जानु छ। त जाने बेलामा हामीले केवल 2वटा कुरा मात्रै लिएर जान्छौँ। हाम्रो पासमा केवल 2वटा मात्रै लगेज हुन्छ, त्यो भनेको पाप र पुण्यको कर्म खाता भनेर भनिन्छ। हजुर, त्यो एउटा राजयोगको ध्यान अभ्यासबाट, परमात्माले दिनुभएको जुन सन्देशबाट एउटा राजयोगलाई यो अनुभव हुँदै जान्छ कि वास्तवमा यो संसारबाट हामीलाई जानु छ र जाने बेलामा हामीले सबै कुरा चाहिँ समेटेर जानुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि उसले आफ्नो सङ्कल्पलाई समेट्न सुरु गर्दछ। समेट्नु माना व्यर्थबाट समर्थतिर ल्याउन सुरु गर्दछ। किनभने पहिला त समेट्नु भनेको यति मात्रै जानेका थियौँ कि कसैसँग हिसाब किताब छ, ऋण छ भने त्यसलाई चुक्ता गर या चाहिँ पुरा गरिदेऊ, या आफूसँग भएका सामानहरू, कपडा भयो, खाद्यान्न भयो, लत्ता कपडा, यिनै चिजलाई मात्रै समेट्न हामीले जानेका थियौँ। तर सङ्कल्पलाई नै समेट्नुपर्छ, अलिकति त गहिरो नै कुरा थियो। तर महत्त्वपूर्ण कुरा यो रहेछ कि हामीसँग जाने भनेको हाम्रो सङ्कल्पले उत्पन्न गरेको हाम्रो कर्मको खाता हो। त्यसैले समेट्ने हाम्रो सङ्कल्पलाई भयो। त सङ्कल्पलाई समेटिसकेपछि हाम्रो कर्म व्यवहार पनि समेटिँदै जान्छ। समेट्नु माना राम्रो कर्म, श्रेष्ठ कर्म र व्यवस्थित बन्दै उन्मुख हुन्छ। बिल्कुल। त्यही कारणले गर्दाखेरि जब मलाई जसरी कहीँ हामी पाहुना बनेर गएका हुन्छौँ भनेदेखि पाहुनाले के गर्छ त त्यहाँ भन्दाखेरि कुनै पनि कुराको देखेको कुराको एप्रिसिएट मात्रै गर्छ, उसले त्यहाँबाट त्यो कुरा उठाएर लिएर जाने इच्छा गर्दैन। त्यस्तै प्रकारले हामी पनि यो संसारमा पाहुना हौँ, हरेक कुराको एप्रिसिएट गर्नु छ, देख्नु छ, हेर्नु छ, सबै कुरा महसुस गर्नु छ। तर मन र बुद्धिबाट सधैँ यो कुरा स्मृतिमा रहनु छ कि हामीलाई यहाँबाट जानु छ। निकै नै सान्दर्भिक र अति नै महत्त्वपूर्ण प्रसङ्ग आदरणीय दिदीजीले उठाउनु भयो आजको दिनमा। दर्शकवृन्द, साँच्चै कि हाम्रो जीवन कता कता यसरी नै छरिएको थियो। यति धेरै चिजबिज सामग्रीले हामी भरिएका थियौँ कि अन्तिम समय भइसक्यो, यदि कसैले हामीलाई सिटी बजायो भने हामी यसबाट निस्केर जाने हिम्मत र सामर्थ्य हामीसँग थिएन। यति धेरै इच्छाले पनि पुरिएका छौँ, शक्तिले पनि भरिएका छौँ। हामी यति धेरै इच्छाले पनि भरिएका छौँ र शक्ति, चिजबिज र साधनले पनि भरिएका छौँ। तर आदरणीय दिदीजीले हामी बिचमा हामीलाई बताउनु भएको छ, हामी यात्री हौँ, फर्किएर जानु छ हामीलाई आफ्नै घरमा जहाँबाट आएका थियौँ। र जसलाई जानु छ भने उसले सधैँ आफ्नो जीवनमा यही चिज याद राख्छ, 2 कुरा कि लिएर जाने, उसँग जाने के हुन् त अझै पनि हामीले जान्यौँ। हामीसँग जाने हाम्रो सङ्कल्प हो, हाम्रो विचार हो, हाम्रो विचारबाट उत्पन्न भएको कर्मको प्रभाव हो, जसलाई सामान्य भाषामा भनिन्छ पाप कर्मको खाता र पुण्य कर्मको खाता। यति जानकारी आदरणीय दिदीले हामी बिचमा दिनुभएको छ। दिदी, हामी यो जान्नछौँ कि कसरी अब हाम्रो सङ्कल्पलाई समेट्ने थोरै अनुभूति। आजको दिनमा ब्रह्मचारिणीको दिन भएको कारणले तपस्या माना हरेक कुरा समेट्नु हो। मनलाई समेट्नु, बुद्धिलाई समेट्नु, कर्मलाई समेट्नु, व्यवहारलाई समेट्नु, सबै कुरालाई समेट्नु हो। र यसरी राजयोग ध्यानबाट हामी यी सबै कुरालाई समेट्नेको अभ्यास छोटकरीमा हामी गर्न गइराखेका छौँ। ओम शान्ति। यो संसार एउटा यात्रा हो र संसार रूपी यात्रामा यात्रा गर्ने यो शरीर रूपी वाहनद्वारा यात्रा गर्ने म एक चैतन्य शक्ति यात्री हूँ। म चैतन्य शक्ति एक आत्मा हूँ जो आफैमा सशक्त छ, पवित्र छ, शुद्ध छ। ब्रह्म तत्व म यात्रीमा सम्पूर्ण रूपबाट
भरिएको छ। म आत्मा यात्री यस संसारमा त्यस ब्रह्म महतत्वबाट, त्यस अखण्ड ज्योतिको दुनियाँबाट, त्यस परम पवित्र धामबाट यस संसारमा आएको हुँ। म यात्रीलाई पुनः त्यस ब्रह्म तत्व, म आत्माको घर, परम धाम, ब्रह्म महतत्व, छैठौं तत्व, त्यस तत्वमा फर्केर जानु छ, जसको लागि म यात्रीले सम्पूर्ण मन, वचन, कर्मलाई समेट्दैछु। म आत्मा ज्योति, परम सत्ता परमात्माको सन्तान, उस परम सत्ता परमात्मा जो निराकार हुनुहुन्छ, उस परमात्माको छत्र छायामा म आत्माले आफूलाई सुरक्षित अनुभव गर्दै मन, वचन, कर्मलाई समेट्दै समेट्ने शक्तिको आह्वान गर्दैछु। जसरी वृक्षको सारा सार बिउमा समाइएको हुन्छ, त्यस्तै संसारमा गरिने कर्म, व्यवहार, संकल्प म आत्मा बिउमा समाइएको छ। जब जब म आत्मा स्वरूपमा केन्द्रित हुन्छु, तब संसारका हरेक कर्म, हरेक संकल्प, हरेक संस्कार स्वत नै समेटिन पुग्दछ। म आत्मा आफूमा यस गुणको अनुभूति गर्दैछु, यस शक्तिको अनुभूति गर्दैछु र आफूलाई सशक्त, शक्तिशाली अनुभव गर्दैछु। र चारैतर्फ शक्तिको प्रकम्पन भाइब्रेट भइराखेको अनुभव भइरहेछ। ओम शान्ति शान्ति शान्ति। आदरणीय दर्शकवृन्द, निकै नै अत्यन्तै आवश्यक जानकारी र अत्यन्तै सुन्दर अनुभूति आदरणीय दिदीजीले हामी बीचमा राखिदिनु भएको छ। यहाँले पनि त्यत्तिकै महत्त्वपूर्ण जानकारी प्राप्त गरिरहनु भएको छ र अनुभूति गरिरहनु भएको छ। साँच्चीकै जीवनमा हामीले धेरै चिजहरू समेट्यौँ, धनलाई समेट्यौँ, तनलाई समेट्यौँ, तर यो कला हामीलाई आएन मनलाई समेट्ने। यो सत्य हो, जबसम्म मनलाई समेट्दैनौँ, आफ्नो विचारलाई समेट्दैनौँ, तबसम्म आन्तरिक रूपमा शक्ति बन्दैन, शक्तिशाली महसुस गर्दैनौँ। आज नवरात्रि या नवरथाको दोस्रो दिन माँ दुर्गा, माँ ब्रह्मचारिणीको पूजा अर्चना र आराधना गरिन्छ र शक्तिको आह्वान गरिन्छ। आदरणीय दिदीजीले हामी बीचमा त्यो शक्तिको आह्वान गर्ने विधि हामीलाई सिकाउनु भएको छ। जुन विधि हामीलाई सिकाउनु भएको छ आजको दिनमा, कि समेट्ने शक्तिलाई कसरी आह्वान गर्ने र कसरी चाहिँ आफ्नो जीवनमा त्यो शक्तिलाई उतार्ने जुन तरिका, जुन विधि आज आदरणीय दिदीजीले हामी बीचमा बाँड्नु भएको छ या हामीलाई अनुभव बताउनु भएको छ। निकै नै सान्दर्भिक विषयवस्तु दिदीजी आज हजुरले हामी बीचमा राख्नु भएको छ। यसको लागि हजुरलाई हार्दिक हार्दिक
धन्यवाद हामी ज्ञापन गर्दछौँ। निकै नै प्रासङ्गिक लाग्यो आजको यस विषयवस्तु। र आजको यस विशेष दिनमा नवरात्रिको दोस्रो दिनमा सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः एकपटक शुभकामना दिँदै बिदा हुन चाहन्छु। ओम शान्ति। ओम शान्ति। थ्याङ्क यू दिदी। माँ ब्रह्मचारिणी अर्थात् स्वच्छताको प्रतीक हो, पवित्रताको प्रतीक हो। यो पवित्रता हाम्रो मनभित्रको पवित्रता हो, विचारको पवित्रता हो र सङ्कल्पको पवित्रता हो। यो सङ्कल्पलाई स्वच्छ कसरी बनाउने, पवित्र कसरी बनाउने, यो त्यति बेला सम्भव छ जति बेला हामी हाम्रो सोचलाई पवित्रताको सागर, शक्तिको सागरसँग जोडिदिन्छौँ। यिनै विषयवस्तुलाई आजको प्रसङ्गमा हामीले राखेका छौँ। आशा छ यहाँहरूले धेरैभन्दा धेरै लाभ अथवा धेरै महत्त्वपूर्ण अनुभूति आजको प्रसङ्गबाट गरिरहनु भएको छ। भोलि फेरि एक नयाँ शक्ति र एक नयाँ शक्तिको साथमा उपस्थित हुनेछौँ। आजको विषयवस्तु पक्कै पनि यहाँहरूलाई राम्रो लागेको छ। आजको विषयवस्तुलाई हामी यही नै अन्त्य गर्न चाहन्छौँ। ओम शान्ति। थ्याङ्क यू।